वृन्दा म्यामले भन्नुभयो तपाईँ विकल्प ल्याएर आउनुहोस् हामी हेर्छौँ भ्रष्टाचार कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसको विकल्प दिन्छु राजनीति कसरी गर्न सकिन्छ त्यसको विकल्प दिन्छु मान्ने कि नमान्ने तपाईँमा आउँछ पहिलो प्रश्न दिपक कुइकेल डक्टर सूर्यराज आचार्य र माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई एउटै मञ्चमा नराखेसम्म त्यहाँको जनताको विकास कसले गर्छ भनेर कसरी भन्न सकिन्छ यस्तो यस्तो किसिमको निर्वाचन प्रणाली हामीले किन नल्याउने तिनवटा प्रतिनिधिलाई सँगै किन राख नराख्ने मैले पनि रुकुममा भुकेको मान्छे जनार्दन शर्मालाई प्रभाकरलाई र गोपालजी जङ एउटै मञ्चमा नराखेसम्म कसरी प्रश्नको उत्तर आउँछ र जनताको ला लागि कसले काम गर्छ यो प्रश्न तपाईँले दिने कि नदिने अनि अर्को प्रश्न यहाँ चाहिँ वकिलहरू पार्टीको यहाँ विद्यार्थी पार्टीको पत्रकार पार्टीको राजनीतिक दल पार्टीको अनि प्रश्न सोध्ने जिम्मा मेरो तपाईँलाई प्रश्न कसले सोध्छ आफ्नै पार्टीको क्याडेडेट पत्रकारले तपाईँलाई प्रश्न सोध्छ तालिम तालीकोले बजाउँछ आफ्नै पार्टीको क्याडेटले ताली बजाउँछ क्या यदि हिम्मत छ भने शेरबहादुर देववालाई भडक प्रसाद शर्मालाई र पुष्पकमल दाल प्रचण्डलाई एउटै स्टेजमा राखेर रुकुम्बा रोल्पाकाले जनताले प्रश्न सोध्छन् भने यहाँ चाहिँ लोकतन्त्र जायज हुन्छ लोकतन्त्र यसरी उर्वर हुन्छ लोकतन्त्रको नाममा तपाईँलाई यदि लागेर लोकतन्त्रको नाममा भोट दिनु नै लोकतन्त्रको मेन कुरा होइन तिनवटालाई जति पनि प्रतिनिधि छन् तपाईँले भन्नुभयो प्रदीप सर हामी कम्पिटिसनमा आउँदैनौँ न नेका नेकपासँग आउँछौँ हामी जनताको माझमा जान्छौँ तपाईँ पनि तपाईँकै ठाउँमा म कम्पिटिसन दिन सक्छु तर तपाईँ र म तपाईँको अर्को पार्टीको प्रतिनिधि दे। एउटै मञ्चमा बसेर एउटै प्रश्नको उत्तर दिन चाहन्छौँ भने हामी रेडी छौँ तर तपाईँ आफ्नै कार्यकर्तालाई भोट दिन लगाउने जनतामा जाने विचारको राजनीति गरौँ विमर्शको राजनीति गरौँ एजेन्डा